नमस्ते, मेरो नाम सुमित्रा राई हो। म चाहिँ इटरी 4 मनोकामना चोकमा बस्छु अनि आज चाहिँ म हजुरहरु समक्ष कम्प्युटर क्लास सम्बन्धी केही जानकारीहरु लिएर आएको छु। अनि म यस रेडियन्स टेक्निकल इन्स्टिट्युटको एउटा स्टुडेन्ट हो अनि यहाँ म जोडिनको कारण चाहिँ यहाँको पढाउने टेक्निक्सहरु एकदमै राम्रो छ। यहाँको सर एकदमै धेरै क्वालिफाइड हुनुको साथसाथै उहाँ इन्डियाको न्यू दिल्लीबाट पढाउनु भएको छ। यहाँ चाहिँ हप्ताको 5 दिन क्लास हुन्छ भने एक दिन चाहिँ रिभिजन क्लास हुन्छ अनि यहाँ प्र्याक्टिकल छ। त्यसैगरी एक दिन शुक्रबार चाहिँ हजुरहरूले आफूलाई डाउट लागेको कुराहरू आफूलाई नबुझेको कुराहरू हजुरहरूले सोध्न सक्नुहुन्छ। त्यसैगरी हजुरहरू पनि कम्प्युटर क्लास लिन चाहनुहुन्छ अथवा यसबारे सिक्न इच्छुक हुनुहुन्छ भने हजुरहरूले यस रेडियन्स टेक्निकल इन्स्टिट्युटमा सम्पर्क गर्नुहुन्छ अनि उहाँहरूले हजुरहरूले चाहनु भए चाहिँ राम्रो सुविधाहरू प्रोभाइड गर्नुहुन्छ। नमस्ते।